जबसम्म राजनीतिक सत्ताको चरित्र तपाईले बदल्नुहुन्न, त्यसमा एउटा आमूल क्रान्तिकारी परिवर्तन ल्याउनुहुन्न, त्यति बेलासम्म तपाईले अर्थतन्त्रका कुरा गरेर, साहित्यका कुरा गरेर, कलाका कुरा गरेर, शिक्षाको कुरा गरेर त्यो हल गर्न पनि सक्नुहुन्न। समाजवादको कुरा गरिरहेका छौँ अनि शिक्षा र स्वास्थ्य जस्तो मान्छे आधारभूत वस्तुलाई चाहिँ सबभन्दा नाफामूलक क्षेत्र बनाइरहेका छौँ। हो यो दलीय भागभण्डाको जुन कुरा आयो त्रिभुवन विश्वविद्यालयमा, दलीय भागभण्डा शिक्षा क्षेत्र मात्र छैन भन्ने कुरा पूर्वका साथी राखिसक्नुभयो। हाम्रो सबै क्षेत्रमा हामीले यो गर्यौँ र यसका धेर थोर भागी हामी सबै छौँ। हामी सबैले आफ्नो हिस्साको कमजोरी स्वीकार गर्नुपर्छ। तर म तपाईहरुलाई, खास गरी युवा विद्यार्थी साथीहरुलाई के भ्रम छर्न चाहन्न भने हामीले निरपेक्ष कुरा, आदर्शका कुरा मात्र गरेर हुँदैन। जुन भौतिक जगत हुन्छ, सामाजिक जगत हुन्छ, त्यसका विकासका नियम हुन्छन्। त्यो निश्चित प्रक्रिया पार गरेर त्यो अगाडि बढ्छ। त्यसैले हामीले कुनै पनि समस्यालाई त्यसको ऐतिहासिक सापेक्षतामा, विश्वको सापेक्षतामा, हाम्रो देशको सापेक्षतामा, समाज र आर्थिक विकासको सापेक्षता बुझेनौँ भने हामी गनगन गर्ने, गन्थन गर्ने त हुन्छ, यो भएन त्यो भएन त हुन्छ, तर समाधान पत्ता लगाउन नसकेपछि के हुन्छ भने अनि शराब्दै अनि विदेशतिर हामी भाग्ने, उतै बस्ने अनि त्यहाँ बसेर सोसियल मिडियामा गाली गर्ने, अब चोर हो, फटा हो भन्ने त्यसो गर्नु हुँदैन। म यही मान्यता बोकेर आजभन्दा 40 वर्ष पहिले यही देशमा बसेर बदल्छु भनेर बसेका मान्छे हो। तर मलाई तपाईहरुसँग खुलेर भन्ने अधिकार पनि छ। हुन त रामकुमारजीले पहिले पनि भनिसक्नुभयो, यो पढे लेखेर सँगै नम्बर ल्याएर मात्रै हुने भन्नु, त्यसमा सहमत छु, त्यसमा आउँछु पछाडि। तर के हो भने समस्या मात्र भनेर हुँदैन, त्यो समस्या समाधान गर्ने जिम्मेवारी हाम्रो हो कि होइन। मेरो पुस्ताले, मलाई त गर्व छ, मेरो पुस्ताले यो देशको निरङ्कुशता, राजतन्त्र, एउटा एकल जातीय राज्य यसलाई अन्त्य गरेर नेपाललाई संघीय लोकतान्त्रिक गणतन्त्रसम्म पुर्यायो। यो फ्रेन्च रेभोल्युसनबाट सुरु भएको, आजभन्दा 200-250 वर्ष पहिले सुरु भएको जुन सच्चा विश्वको एउटा क्रान्ति थियो, राजनीतिक क्रान्ति, त्यसको पछिल्लो कडी यो थियो र त्यो हाम्रो पुस्ताले त्यसलाई पुरा गर्यो। आज कसैले आएर यो पुस्ताको राजनीति गर्नेले बिगारे भन्छ भने त्यो मान्दिन। ठुला ठुला क्रान्ति नभइकन राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक प्रणालीहरू चाहिँ अन्तर सम्बन्धित हुन्छन्। त्यसमा राजनीतिक प्रणाली, राजनीतिक व्यवस्था, राजनीतिक सत्ता प्रमुख हुन्छ। जबसम्म राजनीतिक सत्ताको चरित्र तपाईले बदल्नुहुन्न, त्यसमा एउटा आमूल क्रान्तिकारी परिवर्तन ल्याउनुहुन्न, त्यति बेलासम्म तपाईले अर्थतन्त्रका कुरा गरेर, साहित्यका कुरा गरेर, कलाका कुरा गरेर, शिक्षाको कुरा गरेर त्यो हल गर्न पनि सक्नुहुन्न। यो अन्तर सम्बन्धित हुन्छ समाज भनेको र त्यसमा केन्द्रमा राजनीति हुन्छ, सत्ता हुन्छ। हिजो नेपालमा यो युगौँदेखिको मध्ययुगीन राज्य सत्ता थियो, जो सबै देशले सिद्धिसकेका थियो। वास्तवमा विश्वको सबभन्दा अन्त्यमा आएर क्रान्ति गर्ने हामी थियौँ, तर दुर्भाग्यवश त्यसलाई पुरा गर्न सकिन। अर्को पाटो छ, फेरि पनि हाम्रो पुस्ताले एउटा काम गर्यो, त्यसमा म गर्व गर्छु। जो कसैले हाम्रो पुस्ताले बिगारेको हो भन्छ भने आउनुहोस्, तपाईसँग घन्टौँ बहस गर्न तयार छु, तथ्यसहित इतिहास र विज्ञानका सबै कुराहरू म गर्न तयार छु। त्यसैले अमूर्त कुरा गरेर सबै बिग्रो भताभङ्ग भयो भनेर भाग्ने काम नगरौँ। यो युवा पुस्ताले नगरोस्। तपाईहरु यहीँ बसेर लडेर यसलाई बदल्न पर्छ, बदल्न सकिन्छ। संसारका सबै समस्याको समाधान छ, यसको पनि समस्या समाधान छ। पहिलो कुरो मैले यहाँलाई भन्न चाहे, जहाँसम्म यो शैक्षिक क्षेत्रको समस्या हो, तीमध्येमा यो राजनीतिक भागभण्डा एउटा यो ठुलो रुखको एउटा हाँगो मात्रै हो। जो शैक्षिक प्रणाली रूपी जुन एउटा वृक्ष छ, त्यो रुखको एउटा हाँगो हो। त्यो हाँगो चाहिँ सुकेको छ, त्यहाँ धोद्रो भएको छ, त्यो एउटा पाठ हो। तर समग्र शैक्षिक प्रणालीको रुखलाई तपाईले पहिले डायग्नोसिस गर्नु पर्यो। त्यसैले म के भन्न चाहन्छु, पहिले त शिक्षा भनेको के, त्यो सम्बन्धी हुँदा आदरणीय केदार बगदामाथि सर हुनुहुन्छ, उहाँको अगाडि मैले यो विषय बोल्नु त्यति रुक्त हुँदैन। तर पहिले त हामीले शिक्षा भनेको के हो भन्ने विषयको बुझाइमा नै युग अनुकूल त्यसको चाहिँ परिभाषा फरक हुन्छ। जुन सुरुको युग थियो, अरस्तु लगायतका अथवा कौटिल्यहरू र कन्फ्युसियसहरूको जुन जमाना थियो, त्यति बेला शिक्षा भनेको खालि त्यति बेला राजा महाराजा सामन्त जुन थालुहरू हुन्थे, तिनीहरूको राज्य सत्ता चलाउनुको निम्ति सहयोगी भूमिका गरे, तिनको एडभाइजरको मात्रै कामहरू गर्थे, कार्यान्वयनको मात्रै त्यसले काम गर्थे।
त्यसले त्यति बेलाको शिक्षा भनेको खालि कार्यान्वयन तयार गर्ने, राज्यका चाहिँ सञ्चालन गर्नको निम्ति त्यसलाई मद्दत गरिदिने मात्रै शिक्षाको चाहिँ काम हुन्थ्यो र थोरै मान्छे मात्रै भयो। त्यहाँनिर पुग्थ्यो राजा महाराजा गरी सहयोग गर्ने मान्छे नै हुन्थे। किनकि अरस्तु भनेको सबभन्दा ठुला त्यति बेलाका विद्वान थिए। उनी त अलेक्जेन्डर द ग्रेट सिकन्दरका गुरु थिए तिनी त। तिनका पण्डित हाम्रो सन्दर्भमा पण्डित थिए तिनी त। भने कौटिल्य जसरी यहाँ अशोक सबभन्दा ठुला सम्राट हुन्, तिनका चाहिँ गुरु कौटिल्य थिए भने जस्तै त्यति बेलाको शिक्षामा थोरै मान्छेहरूले चाहिँ त्यति बेला ज्ञानको जति उपलब्धि थियो, अहिले ज्ञान विज्ञान त थाहा त थिएन, त्यति बेला विज्ञानको आविष्कार त थाहा थिएन, विश्व ब्रह्माण्ड के हो भन्ने पनि थाहा थिएन। भगवानको आविष्कार गर्यो, भगवानले बनाइदियो भने त्यसैको वरिपरि रहेर कसरी सत्ता चलाउने भन्ने थोरै नियमहरू शास्त्रहरू उनीहरूले बनाएको थिए। त्यही चाहिँ राजा महाराजाले उनीहरूले सिकाउँथे। त्यति बेलाका विद्वान त्यही हुन्थे र पढाइ लेखाइ सार्वजनिक खालको पढाइ थिएन, सबैले शिक्षा आर्जन गर्नुपर्छ भन्ने मान्यता थिएन। राजाको सत्ता चलाउनुको निम्ति, बादशाहको सत्ता चलाउनुको निम्ति, लडाइँ लड्नुको निम्ति ज्ञान दिने चाहिँ केही मान्छे भए पुग्थ्यो। त्यो बेला त्यो एउटा चरण थियो। हो, त्यो चरण 1000 वर्षसम्म, 1500 वर्षसम्म त्यही प्रणाली रहिराख्यो। जब आधुनिक युग सुरु भयो, आधुनिक बन्द व्यापार उद्योग धन्दाको सुरु भयो, औद्योगिक क्रान्ति आयो, पुँजीवादको भयो, वैज्ञानिक क्रान्ति भयो, यो विश्व ब्रह्माण्ड के हो भन्ने विषयका आविष्कारहरू भए। ग्यालिलियोदेखि लिएर चाहिँ न्युटनहरू हुँदै पछिल्ला जो विज्ञानहरूको आविष्कार भए, त्यसरी ज्ञान विज्ञानमा पनि एनलाइटनमेन्ट प्रबोधनको जुन युग आयो, दार्शनिकहरू आधुनिक वैज्ञानिक दार्शनिकहरू चाहिँ आए, भोल्टेयरहरू लगायतका वैज्ञानिकहरू आए। त्यसले एउटा नयाँ चाहिँ युग ल्यायो र त्यसले बल्ल शिक्षा भनेको मानिसको नैसर्गिक अधिकार हो, प्रत्येक मान्छेले ज्ञान प्राप्त गर्न पाउनुपर्छ भन्ने अवधारणा आयो। हो, त्यसपछि बल्ल यो प्रकारको चाहिँ विश्वविद्यालयहरू खोल्ने, कलेजहरू खोल्नेको अवधारणा त्यसपछि आएको र त्यही चिज पनि हामी कहाँ चाहिँ ढिलो आयो। त्यसैले मैले तपाईँलाई पहिले भन्ने के आग्रह गर्छु भने यो ऐतिहासिक सापेक्षतामा शिक्षाको मूल्य मान्यता पनि समयानुकूल फरक हुन्थ्यो र अबको आजको युगमा शिक्षा भनेको के हो भने एउटा यो सबै मान्छे शिक्षा भनेको जुन तपाईँहरूको दिमाग छ, मस्तिष्क छ, जुन 80-86 अर्ब यो न्युरोनहरूले बनेको र त्यसलाई जोड्ने तन्तुहरूले चाहिँ बनेको जुन सबभन्दा हजारौं कम्प्युटरभन्दा ठुलो कम्प्युटर तपाईँ हाम्रो सबैको चाहिँ यो चाहिँ खोपडीभित्र छ। हो, त्यसमा भएको जुन असीमित तागत हो, कति छ कति त्यसको तागत। अहिले मान्छेले यत्रो कम्प्युटर, सुपर कम्प्युटरको जुन कुरा गरिरहेको थिएँ, क्वान्टम कम्प्युटरको जुन कुरा गरिरहेको थिएँ, आर्टिफिसियल इन्टेलिजेन्सको कुरा गरिरहेको थिएँ, सबैले यसो कपी गर्न खोज्यो। योभन्दा बडा केही पनि आविष्कार भएको छैन। त्यसैले शिक्षा भनेको के आयो भने यो तपाईँ हामीभित्र रहेको प्रकृतिबाट प्राप्त गरेको जुन यो मस्तिष्क छ, यसका जुन क्षमताहरू हुन्, सृजनशील क्षमता, उत्पादनशील क्षमता हो, त्यसको चाहिँ प्रवर्धन गर्ने, त्यसलाई प्रस्फुटन गर्ने त्यो एउटा विधिको रूपमा शिक्षालाई बल्ल आधुनिक रूपमा परिभाषित गरियो। र अहिले हामीले के गरिरहेको छौँ भने त्यो नबुझेर तपाईँ हाम्रो समस्या कहाँ आइरहेको छ भने युग त्यसरी अगाडि गयो, त्यसैले युरोप र अमेरिका अगाडि गए, पछि अहिले चीनहरू, जापानहरू यसरी अगाडि आए। तर तपाईँ हामी चाहिँ अहिले पनि त्यो कुरो बुझेका छैनौँ। र हाम्रो शिक्षा प्रणाली के छ भने शिक्षा भनेको खालि चाहिँ सत्तामा बस्नेहरूका कारिन्दा पैदा गर्ने मात्रै हो। त्यसको निम्ति चाहिँ चोरेर चकारेर जे गरेर हुन्छ चाहिँ डिग्री चाहिँ किन्ने हो र डिग्री चाहिँ बेच्ने हो भन्ने त्यो पहिलो युगको ज्ञानको चरणमा अहिले हामी छौँ। हो, त्यो कारणले गर्दा सही अर्थको शिक्षा, सबैलाई शिक्षा दिने, आधुनिक ज्ञान र विज्ञानमा आधारित शिक्षा दिने भन्नुको साटो पनि खालि कार्यान्वयन तयार गरेर सत्ता चलाउनुको निम्ति चाहिने केही सीमित मान्छे तयार गर्ने, त्यसको निम्ति अझ औपचारिक प्रमाणपत्र चाहिँ दिने संस्थाको रूपमा हामीले चाहिँ यो चाहिँ शिक्षण संस्थालाई अहिले पनि बुझिरहेको छौँ। त्यसले सबभन्दा ठुलो त्रुटि हाम्रो त्यहाँ भएको छ। त्यसले शिक्षा के हो भन्ने विषयमा, शिक्षा भनेको हिजो मात्रै जाने कुरा, थोप्ने मात्रै कुरा होइन। शिक्षा भनेको मानिसहरूको उत्पादनशील सृजनशील जुन क्षमता छ त्यसलाई प्रस्फुटन गर्ने र अहिलेको युगको चाहिँ आवश्यकतालाई पूर्ति गर्ने, यो दुनियाँलाई बुझ्ने र बदल्ने क्षमताको विकास गर्ने एउटा विधि हो भन्ने कुरालाई पहिले स्थापित गर्नु पर्यो। यही नै हाम्रो सबभन्दा ठुलो त्रुटि भएको छ। हाम्रो पुस्ताले लडेर व्यवस्था त फेर्यो, तर यो कुरालाई बुझ्ने, बुझाउने र त्यस अनुरूपका नयाँ चाहिँ संस्थाहरू निर्माण गर्नेमा अहिले त्रुटि भइरहेको छ। त्यसैले यसलाई चाहिँ बदलौँ र यहाँ केदार भक्कर सर जस्तो जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूका जुन सबभन्दा अनुभवहरू छन् त्यसलाई लिएर हाम्रो शिक्षा प्रणालीको चाहिँ एउटा खाका चाहिँ हामीले चाहिँ यो मान्यतामा आधारित एउटा चाहिँ बनाउँ। मेरो आग्रह पहिलो कुरा चाहिँ यो हो। दोस्रो समस्या के हो भने अब शिक्षा सबैको अधिकार हो भन्ने कुरा हामीले संविधानमा लेख्यौँ भने अब प्रश्न के आउँछ भने शिक्षाका त विभिन्न तहका चाहिँ शिक्षा हुन्छ। हामीले चाहिँ प्राथमिक स्कुलको शिक्षा दिन्छौँ, कलेजको शिक्षा, विश्वविद्यालयको शिक्षा दिन्छौँ। यसको विषयको अन्तर पनि अलिकति हामीले बुझ्नु पर्यो। म त्यो ज्ञाता होइन, मेरो आफ्नै एउटा बुझाइले के भन्छ भने यो चाहिँ स्कुलको शिक्षा, कलेजसम्मको शिक्षा भनेको
विगतमा मान्छेले जुन अनुभव हासिल गरे विश्व ब्रह्माण्डलाई बुझ्ने र समाजलाई बुझ्ने र चाहिँ मान्छेको सृजनाले जुन सृजना गरेको अहिलेसम्मको अनुभव हो त्यसलाई चाहिँ बुझ्ने विभिन्न क्षेत्रमा सामाजिक विज्ञानको क्षेत्रमा अथवा चाहिँ भौतिक विज्ञानको क्षेत्रमा अथवा दर्शन र कलाको क्षेत्रमा विगतमा गरेका कुराहरूलाई सिक्ने काम मात्रै मेरो विचारमा त्यो प्राथमिक अथवा चाहिँ प्रारम्भिक शिक्षाले र कलेजसम्म शिक्षाले गर्छ र उच्च शिक्षाले चाहिँ गर्ने के हो भने अब हिजो के हो मात्रै पढ्ने होइन उच्च शिक्षाले नै भोलि के हुन्छ सम्भावना के छ यो अहिलेसम्मको हाम्रो चाहिँ परिवर्तनको आधारमा टेकेर भोलि यो विश्वलाई कहाँ लान सक्छ कति सम्भावना छ जुन प्राकृतिक साधन स्रोत छ मानवीय साधन स्रोत छ र त्यसको चाहिँ सदुपयोग कसरी गर्न सकिन्छ के सृजना गर्न सकिन्छ के चाहिँ इनोभेसन गर्न सकिन्छ भन्ने कुराको अनुसन्धान गरेर भोलिको निम्ति ज्ञान उत्पादन गर्ने थलो हो यो चाहिँ विश्वविद्यालय भन्यो त्यसैले यो विषयको चाहिँ बुझाउन पनि हामीले अहिले पनि सकेका छैनौँ त्यसैले हामी स्कुलमा पनि घोकन्ती हामी गर्नु हुँदैन थियो स्कुलमा सामान्य जानकारी दिने र त्यो शिक्षा प्रणालीमा उदेक लाग्छ मलाई लजी लाग्छ तपाईँले रामकुमारीले भन्नु बोर्ड फर्स्ट भयो भने मलाई लजित किन लाग्छ भने त्यो त बोर्ड फर्स्ट हुँदैन त्यो मेमोराइजिङ गरी मैले स्मरण मात्र शक्ति भएको थियो त्यति बेला त त्यो अहिले पनि हाम्रो परीक्षा प्रणालीले भोकेर कण्ठ गरेर चाहिँ हल्ली गर्ने बच्चाहरू भवन लगाएर जे छ त्यही सार्यो भने जसले चाहिँ हुबहु सार्यो त्यसले धेरै नम्बर ल्यायो जसले अलिक सम्झनाले कम गर्यो त्यसले कम नम्बर ल्यायो भने त्यसले त त्यो शिक्षा गुणस्तरको मापन त गर्दैन त्यसैले अब अहिले त परीक्षामा चाहिँ हुनुपर्छ के भने अहिले सुधार पनि आउँछ मेरो विचारमा त अहिले यति तपाईँसँग स्मार्टफोनहरू छ गुगलसँग चाहिँ सबै तपाईँले इन्फर्मेसन दिइरहेको छ भने जाँचमा तपाईँले चाहिँ मेमोराइज त गराउनै परेन किन भोग्न पर्यो भन्नु त भोग्नको सट्टा त्यही हेरेर चाहिँ यही प्रश्नहरू सोध्नु उसले बुझेन भन्नको निम्ति त्यो चाहिँ तपाईँको स्मार्टफोन प्रयोग गरेर अथवा चाहिँ कम्प्युटरको चाहिँ हेरेर तपाईँहरूले चाहिँ जाँच दिन लगाइदिनुहोस् त्यसो भने स्कुलसम्मको परीक्षामा चाहिँ के भएर छ भने उसले जानेछ भने भइहाल्यो कहाँ पाइन्छ त्यो इन्फर्मेसन कहाँ पाइन्छ कुन किताबमा पाइन्छ अथवा कुन लेखकले चाहिँ भनेकोमा पाइन्छ सबै विषयको फिजिक्सको केमिस्ट्रीको म्याथमेटिक्सको सोसियल साइन्सको इतिहासका कुरा त्यो हेरेर मात्रै यहाँ पाइन्छ भने खोज्न मात्रै जाने पुग्यो स्कुल शिक्षा क्या त्यति गर्दै पुग्छ अरू किन गएर चाहिँ विचारलाई चाहिँ यो आफ्नै आत्महत्या गर्ने नभएको एकदम आतङ्क पार्ने खालको जहाँ लिनु परेको तर जब युनिभर्सिटीको जब तपाईँ जाँच हुनुहुन्छ त्यहाँ चाहिँ उसको चाहिँ सृजन क्षमता के हो त्यसैले उसलाई चाहिँ एउटा उसले भोल्टेरले के भन्थ्यो भने जज ए पर्सन नट बाई हिज एन्सर्स बट बाई हिज क्वेसन्स भन्थ्यो उसले कुनै मान्छेको परीक्षा तपाईँले गर्ने उसको उत्तरबाट होइन उसले के प्रश्न गर्छ भने उत्तर भने त हिजो के भएको थियो भन्ने कुरा बुझेर भन्नु नि त उत्तर हो तर भोलि के हुन्छ भोलि के सम्भावना छ भन्ने कुरा चाहिँ क्वेसन हो त्यो त्यसैले त्यसरी चाहिँ जान्नुपर्छ भन्थ्यो त्यसैले विश्वविद्यालयको परीक्षा भनेको चाहिँ भोलि सृजनशीलहरूले भोलि के हुँदैछ के हुनुपर्छ के सम्भव छ भन्ने कुराको चाहिँ प्रश्न गर्ने त्यसको जवाबको चाहिँ उद्यतीकरण गर्ने हाइपोथेसिस अथवा परिकल्पना गर्नेतिर चाहिँ हामीले चाहिँ परीक्षा लियौँ त्यसरी सुधार गर्न सकिन्छ यो विषयमा हाम्रो फन्डामेन्टल कमजोरी हाम्रो यहाँ भएको छ यसलाई सुधारौँ दोस्रो कुरा जब शिक्षा भनेको एउटा वैज्ञानिक मूल्य मान्यतामा आधारित हुन्छ मान्छेको सृजनशील क्षमता प्रस्तुत गर्ने एउटा माध्यम हो र यो सबैको अधिकार हो यसमा साना ठुला भन्ने कोही पनि हुँदैन गरिब धनी महिला पुरुष जुन जाति सबैले बराबरी शिक्षा पाउनुपर्छ भन्ने मान्यता भइसकेपछि अनि त्यो दिने कसले त्यसो हो त्यसको व्यवस्थापन त्यसलाई लागि खर्च गर्छ कसले गर्ने हो यो टुङ्गो हुनु पर्यो यसको फन्डिङ कसले गर्ने र हाम्रो विचारमा मेरो विचारमा के लाग्छ भने यो भनेको शिक्षा र स्वास्थ्य भनेको सबै मान्छेको मौलिक अधिकार हो यो समाजले राज्यले बेहोर्नुपर्छ यो व्यक्तिले गर्न थाल्यो भनेदेखि सबैले त्यो दिएर साध्य पनि हुँदैन यो सामूहिक चिज हो यो सोसियल गुड हो पब्लिक कमोडिटी हो त्यसले एउटा व्यक्ति चाहिँ खोजेर पाइने कुरा पनि होइन आफ्नो चाहिँ खेतबारीमा फलाएर हुने कुरा पनि होइन त्यसैले यो सामूहिक चाहिँ वस्तु भएको हुनाले यसको चाहिँ व्यवस्थापन सामूहिक ढङ्गले गर्नुपर्छ राज्यले समाजले कम्युनिटीले जे नाम दिनुहुन्छ त्यसले यसको दायित्व लिनुपर्छ हो यसमा हामीले सच्याउनुपर्छ एउटा चाहिँ यसलाई नाफाको विषय बनाइदिएछ बजारमा छोडिदिएर पैसाहरू सुरुमा राख्नु एउटा नाफाको विषय भएपछि अब यस्तो चाहिँ जनता मान्छेले नहुने वस्तु नाफामा दिएपछि के हुन्छ त सबभन्दा नाफामूलक के छ अहिले भन्नु त सबभन्दा नाफामूलक भनेको शिक्षा बेच्ने र स्वास्थ्य बेच्ने हो यसैको विकृति आएकै हो अनि हामीले पनि समाजवादको कुरा गरिरहेका छौँ अनि शिक्षा र स्वास्थ्य जस्तो मान्छे आधारभूत वस्तुलाई चाहिँ सबभन्दा नाफामूलक क्षेत्र बनाइरहेका छौँ अनि कसैले प्रत्यक्ष देख्ने गरेर कसैले अप्रत्यक्ष गरेर देख्ने गरेर त्यसैमा लगानी गरेर चाहिँ हामीले चाहिँ जनतालाई चाहिँ ठगिरहेका छौँ त्यसैले शिक्षा र स्वास्थ्यको दायित्व पूर्ण रूपले समाजको राज्यको र समुदायको हुनुपर्छ
हो यो दोस्रो कुरा यो गरौँ हो। अनि अब बल्ल अब तेस्रो ठाउँमा आउँ, त्यसले बल्ल यसको चाहिँ यो विश्वविद्यालयको नेतृत्वको छनौट कसरी गर्ने भन्ने बल्ल आउँछ। शिक्षाको परिभाषा बुझिसकेपछि, अर्थ र महत्त्व बुझिसकेपछि र यसको व्यवस्थापन, यसको जिम्मेवारी राज्य र समाजको बनिसकेपछि अनि यसैको आधारमा लिएर बल्ल नेतृत्व छनौट गर्ने कुरा आउँछ। हाम्रो यहाँ चाहिँ खिचडी के भइरहेको छ भने यही कुराको अस्पष्टताले गर्दा शिक्षा विश्वविद्यालयमा किन भाग बन्न भएको छ भने त्यो चाहिँ अब हाम्रो पुँजीवादी विचारले अथवा हाम्रो काङ्ग्रेसी साथीहरू विचारले भन्छ त्यो चाहिँ एउटा मुनाफाको क्षेत्र हो र त्यहाँ चाहिँ प्रभाव चाहिँ त्यहाँनिर जमाएर अथवा चाहिँ एउटा चुनावी राजनीतिको निम्ति विश्वविद्यालयमा आफ्नो भिसी अथवा पदाधिकारी भयो भने त्यसो अनुकूलको चाहिँ व्यवस्थापन त्यहाँ हुन्छ। त्यहाँबाट निस्कने विद्यार्थीहरू पनि आफ्नो पार्टीको कार्यकर्ता भएर चाहिँ आउँछन् भन्ने ढङ्गले चाहिँ उसले आफ्नो भाग बन्न गर्छ। र हाम्रा काम साथी, म पनि त्यसमा हुँ, म त्यहाँ बाहिर भने होइ, तर म त्योभन्दा विकास त्योभन्दा अगाडि जान चाहिरहेको छु। अहिले उहाँहरू त्यो अड्किरहनु भएको छ, हामी त्योभन्दा अगाडि जान खोजिरहेको छौँ। उहाँले के भनिरहेको छ भने अब यो शिक्षा र स्वास्थ्यमा किन उहाँले आफ्नै मान्छे राख्नु बल गरिराख्नु भएको छ भने उहाँहरूको त एकमनावादी सोच छ, मोनोलिथिक सोच छ। यो वर्गहरू सबैको अन्त्य गरेर सबैले एउटै बनाउँछु र एउटै पार्टी कम्युनिस्ट पार्टी नै यसको हर्ताकर्ता हुन्छ र सबै प्राध्यापक, शिक्षक, विद्यार्थी सबैले कम्युनिस्ट पार्टी कार्यकर्ता बनाइयो र ठुलो पार्टी बनाएर यो सत्ताखेर चलाइयो भने त्यो साम्यवादमा जान्छ भने त्यो हिजोको त्यो स्टालिनवादी उहाँहरूको जुन एकमानावादी युनिलिनियर एकल रेखीय जुन एउटा चिन्तन हो ती बसिराख्नु भएको राम्रै नियत नराम्रो नियत भन्दैन साथीहरू। राम्रो नियतको कब्जा गरियो भने त्यसले राम्रा कम्युनिस्टहरू अनि कम्युनिस्ट पार्टीको कार्यकर्ता क्याडर तयार हुन्छ। त्यो पछि सबै देश चाहिँ कम्युनिस्ट पार्टीको कार्यकर्ताले कम्युनिस्ट पार्टी सञ्चालन गर्यो भने यसले सबै वर्गहरूको सबैको अन्त्य गरेर साम्यवाद आउँछ भने त्यो सपनामा त्यो आफ्नै मान्छे राख्नुपर्छ भनेर उहाँले जोड गर्ने उहाँको दृष्टिकोणको समस्या त्यहाँनिर हो। तर घटनाक्रम के देखायो त्यो सत्य होइ, त्यसरी चाहिँ साम्यवाद आउँदा पनि आउँदैन, त्यसले विकृति ल्याउँछ र उल्टै त्यो ठुलो चाहिँ एउटा आसेपासे पुँजीवाद ल्याउँछ भन्ने चाहिँ देखिसक्यो। त्यसै भएको हुनाले यी दुईटा दृष्टिकोणकै समस्याको कारणले गर्दा उहाँले भाग गर्ने जुन जोड गरेर राख्नु भएको छ यो चाहिँ दुईटै चाहिँ बुझाइसकेको छैन। शिक्षा सबैको नैतिक अधिकार हो, यसको दायित्व राज्यले लिनुपर्छ भनिसकेपछि विश्वविद्यालय फेरि त्यो पनि एउटा चाहिँ भविष्यमुखी हुनुपर्छ, सृजनशील हुनुपर्छ र चाहिँ एउटा आविष्कार अनुसन्धानमूलक हुनुपर्छ भनिसकेपछि त्यसलाई पूर्ण स्वायत्तता दिनुपर्छ। दायित्व के फाइनेन्सियल दायित्व राज्यले लिनुपर्छ। प्रश्न त पैसा कहाँबाट आउला भन्नु, पैसा किन, म पनि अर्थमन्त्री भइसकेको मान्छे, यत्रो हामीसँग चाहिँ करिब 9-10 खर्ब चाहिँ विदेशी ऋण भइसकेको छ र त्यसैको चाहिँ ऋण तिर्नमा नै हामीले 10-12% हाम्रो बजेट त्यसमा खर्च गरिरहेका छौँ भने त्यो ऋण लिएको पैसा हामीले खालि ठुला कार किन्नको निम्ति, ठुला गोष्ठी गर्नको निम्ति, ठुला 5 स्टार होटलमा भोज गर्नको निम्ति खर्च गरिरहेका छौँ। त्यसलाई बन्द गरिदिउँ, यस्तो विशिष्ट अवस्थामा मात्रै शिक्षा र स्वास्थ्य क्षेत्रलाई मात्रै विदेशी सहयोग लिनु पाइन्छ, ऋण लिनु पाइन्छ भनौँ, सहयोग र ऋण चाहिँ त्यसमा लिउँ हामीले र त्यो चाहिँ शिक्षा र स्वास्थ्यमा लगाइदिउँ भनेपछि त्यसको चाहिँ समस्या परेन। पैसा कहाँबाट आउँछ भन्ने समस्या पर्दैन। अन्तको फजिलतिर भ्रष्टाचार रोकौँ र त्यो पैसा चाहिँ शिक्षा र स्वास्थ्यमा मात्रै अवस्था सामाजिक काममा उत्पादनमूलक काम मात्रै लगाउँ भनेर हामीले नियम बाँधिदिइसकेपछि सम्पूर्ण विश्वविद्यालय, स्कुल, कलेजहरूलाई फन्डिङ चाहिँ समाजले, राज्यले चाहिँ गर्छ हो। त्यो भएपछि अब यसलाई व्यवस्थापन गर्ने एउटा कमिटी बनाइदिउँ। अब किन चाहिँ त्यो कुलपति चाहिँ प्रधानमन्त्री हुनु परिरहेछ, सहकुलपति किन चाहिँ अर्थमन्त्री यो शिक्षा मन्त्री हुनु परिरहेको छ, अब स्वास्थ्य प्रतिष्ठानका चाहिँ किन स्वास्थ्य मन्त्री हुन परिरहेको छ। त्यो त हिजो राजा हुन्थ्यो, राजाको ठाउँमा लोकतन्त्र आयो, हाम्रो मानसिकतामा लोकतान्त्रिकरण भएन अनि त्यही मान्छे हामीले गरिरहेका छौँ। त्यसरी यसलाई सिकेर अब हामीले पैसा राखेर चाहिँ एकाउन्ट हुन्छ विश्वविद्यालयको, कलेजको, त्यहाँ चाहिँ पैसा राज्यले राखिदिन्छ। यसको व्यवस्थापन गर्ने चाहिँ एउटा स्वायत्त एउटा चाहिँ संस्था विज्ञहरूले भन्छ उच्च विश्वविद्यालयमा अरू मान्छे राखेर हुँदैन। अहिले त प्रत्येक वर्ष चाहिँ सन् 2000 पछि यो आउने गर्छ। ती 100वटा विश्वविद्यालयको नेतृत्व छन् कसरी हुँदो रहेछ, त्यहाँ कस्तो नेतृत्व रहेछ भनेर एकजना विद्यार्थी पिएचडी गरेको थियो। यो चाहिँ यो युनिभर्सिटी अफ वारविक युकेका पिएचडी गरेको थियो एकजना विद्यार्थीले। तिनको निष्कर्ष हुँदा केही वर्ष पुरानो हो। उनले 100वटा बेस्ट युनिभर्सिटी टप विश्वविद्यालयको चाहिँ त्यसले गर्दा ती 100वटै विश्वविद्यालयमा कुनै पनि त्यहाँ कुनै देशको मन्त्री, राष्ट्रपति, राजा रानी त्यसका प्रमुख छैन, प्रेसिडेन्ट छ त्यहाँ। यी सबै 100वटै विश्वविद्यालयका चाहिँ प्रमुख चाहिँ प्रेसिडेन्ट छ र तिनीहरूको गर्ने तरिका त्यो जुन व्यवस्थापन गर्ने गभर्निङ बडी हुन्छ, व्यवस्थापन समिति, त्यसका नामहरू फरक फरक छन्। कहीँ बोर्ड अफ ट्रस्टिज भनेको छ, कहीँ चाहिँ यो उनीहरूले चाहिँ कहीँ चाहिँ
बोर्ड अफ रिजेन्ट्स पनि भनिएको छ, कहीँ बोर्ड अफ गभर्नर्स भनिएको छ, हार्वर्ड विश्वविद्यालयमा त बोर्ड अफ ओभरसियर्स पनि भन्दो रहेछ। यसरी चाहिँ बोर्ड चाहिँ सञ्चालन गर्ने बोर्ड चाहिँ विभिन्न नामको हुन सक्ने भए, तर चाहिँ त्यसको चाहिँ प्रमुख चाहिँ त्यही बोर्डबाट चाहिँ तिनीहरूले चाहिँ सेलेक्ट चाहिँ गर्छन्। र त्यसमा चाहिँ के कसरी गर्ने भने चाहिँ कोही चाहिँ भूतपूर्व विद्यार्थी मात्रै राख्ने छैन कुनै विश्वविद्यालय, त्यो बोर्डमा को राख्ने भन्दा त्यो विश्वविद्यालय पढेको विद्यार्थीलाई माया हुन्छ, त्यसैले त्यहीँबाट पढेको विद्यार्थी जो चाहिँ विभिन्न ठाउँमा काम गरिरहेछ अथवा प्राध्यापक छ तिनीहरू राख्ने अथवा विभिन्न क्षेत्रका राख्ने, यस्ता अलग अलग प्र्याक्टिसहरू छन् त्यहाँ। तर कोही पनि त्यसको प्रमुख चाहिँ सरकारको चाहिँ मन्त्री भन्ने छैन। केही प्रदेश स्टेट युनिभर्सिटीहरू अमेरिकातिर पनि त्यो गभर्नर चाहिँ फेरि प्रमुख हुने पनि चलन पनि रहेछ। त्यसैले एउटा त्यो व्यवस्था पनि देखियो। अरू यसैले अब के देखियो भने यो 100वटा प्रमुख विश्वविद्यालयको चाहिँ प्रमुखको चाहिँ योग्यता उनीहरूले हेरेका छन्। योग्यता कस्तो हुँदा राम्रो हुन्छ, त्यो बेस्ट युनिभर्सिटीको ऱ्याङ्किङ हेरे फर्स्टदेखि 100सम्म हुने बेस्टमा चाहिँ कुन चाहिँ क्वालिटीले चाहिँ बेस्ट बनाउँदो रहेछ भनेर उसले मापन गरेर हेर्दाखेरि ती सबैजना 100जना नै जो प्रमुखको प्रेसिडेन्ट हो ती सबै पिएचडी आफ्नो विषयकै पिएचडी सबै नन पिएचडी कुनै पनि छैन, 100जना ती बेस्ट युनिभर्सिटीका मान्छे पिएचडीहरू छन्। अनि त्यसमा अब चाहिँ अब अलिकति इन्ट्रेस्टिङ अर्को मलाई के लाग्यो तीमध्ये 52जना छन्। त्यो 52जना जुन प्रेसिडेन्ट हुन् तिनीहरू चाहिँ साइन्टिफिक डिसिप्लिनका छन्, वैज्ञानिक विज्ञानका विभिन्न क्षेत्र भौतिक र चाहिँ जैविक विज्ञानका क्षेत्रका मान्छे 52जना चाहिँ यो विज्ञान क्षेत्रका रहेछन्। तीमध्येमा आधा 26जना चाहिँ लाइफ साइन्सका क्षेत्रका मान्छेहरू रहेछन्, 11जना इन्जिनियर रहेछन्, 5जना फिजिक्स रहेछन्, 6जना फिजिक्स, 6जना केमिस्ट, 4जना कम्प्युटर इन्जिनियर रहेछन्। यसरी 52जना चाहिँ साइन्टिफिक ब्याकग्राउन्डका मान्छेहरू रहेछन् र 37जना चाहिँ सोसियल साइन्सका रहेछन्। तीमध्येमा 15जना चाहिँ ल पढ्ने रहेछन्, 16जना चाहिँ एजुकेसनिस्ट पोलिटिकल साइन्स सोसियोलोजी आदिका रहेछन् र 11जना चाहिँ आर्ट र ह्युमेनिटीका क्षेत्रका चाहिँ रहेछन् र बाँकी 11जना आर्ट ह्युमेनिटी। यसरी चाहिँ 100जना चाहिँ यस्ता विभिन्न क्षेत्रका मान्छेहरू देखियो र यसले पनि के देखायो भने साइन्सको ब्याकग्राउन्डपट्टिका मान्छेहरूको चाहिँ अझ बाहुल्य भएको त्यहाँनिर देखियो। र अब यो टप रिसर्चर अब यो चाहिँ टप युनिभर्सिटीको मुख्य प्रमुखको चाहिँ दक्ष क्षमता के रहेछ, विशेषता के रहेछ त भन्दा उनीहरूको रिसर्च आफ्नो चाहिँ ओरिजिनल कामले चाहिँ अनुसन्धान गरेर त्यस्ता शोधपत्रहरूले प्रकाशित गरेको र कसको शोधपत्र चाहिँ अरूले चाहिँ बढी चाहिँ रिफर गर्दा रहेछन्, साइटेसन गर्दा रहेछन्, रिभ्यू गर्दा रहेछन् भनेर त्यसरी नापेर हेर्दाखेरि चाहिँ तीमध्येमा यो 12वटा जुन प्रेसिडेन्टहरू हुन् तिनीहरूको चाहिँ सबभन्दा बढी चाहिँ रिसर्चको चाहिँ अरूले चाहिँ साइड गर्दा रहेछन्। त चाहिँ अहिले गुगलबाट नापेर हेर्न सकिन्छ कसले कसो कति पढ्यो भने पनि थाहा पाउन सकिन्छ। फेरि हेर्दा 12को चाहिँ सबभन्दा धेरैले त्यसो गर्दा रहेछन्। ती 12वटा सबभन्दा बढी राम्रो चाहिँ रिसर्च धेरैले प्रयोग गर्ने रिसर्चका उत्पादन गर्नेहरूको चाहिँ पनि अझ चाहिँ उसले चाहिँ क्याटेगोराइज गरेर हेर्दा के रहेछ तीमध्ये आधा जुन छन् तिनको चाहिँ टप 20 युनिभर्सिटी हो, 10-20वटा सबभन्दा उत्कृष्ट विश्वविद्यालयमा मध्येका ती 6जना चाहिँ त्यहाँ गर्दा रहेछन्। सबभन्दा बढी चाहिँ राम्रो रिसर्च सबभन्दा धेरैजनाले पढ्ने रिसर्च गर्ने मान्छे चाहिँ टप 20वटा युनिभर्सिटीका त्यसमा रहेछन् र तीमध्येमा 6वटा टप 20का, 3वटा चाहिँ नेक्स्ट 20का, 2वटा त्योभन्दा नेक्स्ट 20का र एउटा मात्रै नेक्स्ट 20का। यसो गर्दाखेरि चाहिँ जसको चाहिँ सबभन्दा राम्रो रिसर्च गर्ने चाहिँ मानिस हो त्यसले चाहिँ टप युनिभर्सिटीमा चाहिँ राम्रो चाहिँ नेतृत्व गरेको चाहिँ त्यहाँनिर देखा पर्यो। र अनि तीमध्येमा चाहिँ त्यसपछि बाँकी चाहिँ 3जना चाहिँ नोबेल प्राइज विजेता पनि रहेछन्। ती 100जना मध्येमा नोबेल पुरस्कार विजेता मध्ये ती सबै चाहिँ फेरि मेडिसिनकै चाहिँ तिनीहरू चाहिँ रहेछन् र त्यसको चाहिँ प्रमुख चाहिँ 2वटा चाहिँ टप 20 युनिभर्सिटी मध्येका चाहिँ 2जना चाहिँ नोबेल पुरस्कार विजेता चाहिँ प्रमुख रहेछन्, 1जना त्योभन्दा नेक्स्ट 20मा चाहिँ अर्को चाहिँ रहेछ। यसरी चाहिँ हेर्दा के देखियो भने उनको चाहिँ कोरिलेसन गरेर उनले चाहिँ के देखाउँछन् भने हायर द ग्लोबल ऱ्याङ्किङ मोर लाइकली द साइटेसन अफ द प्रेसिडेन्ट, अथवा जसको चाहिँ अनुसन्धान कृति चाहिँ धेरै मान्छेले धेरै पढे त्यसको नेतृत्व त्यस्तो मान्छे नेतृत्व गरेको विश्वविद्यालय चाहिँ त्यो ऱ्याङ्किङमा चाहिँ सबभन्दा माथि चाहिँ देखियो। त्यसैले उसको चाहिँ क्षमता सृजनशील क्षमता भएको मान्छेले नै राम्रो नेतृत्व गर्दो रहेछ भन्ने चाहिँ उनले चाहिँ देख्यो। यसरी हेर्दा के देखियो भने यो चाहिँ यो 20वटा विश्वविद्यालयको जो प्रमुख छ उसका रिसर्च अनुसन्धान चाहिँ सबभन्दा पुछारका विश्वविद्यालयको नेतृत्व गर्ने अध्यक्षको भन्दा 5 गुणा बढी चाहिँ सबैले चाहिँ पढेको हेरेको साइटेसन गरेको चाहिँ देखियो भन्ने चाहिँ उनको चाहिँ निष्कर्ष छ। यसैले अब यो युनिभर्सिटीको मुख्य काम भनेको चाहिँ अनुसन्धान गर्ने र अनुसन्धान सम्बन्धी चाहिँ ज्ञान दिने नै हुन्छ भन्ने कुरा देखाउँछ। हो यसैबाट
अब यो तरिका त बोर्ड बनाएर गर्ने कुरा भएको पनि छान्ने के आधारमा त भन्दा मुख्य रूपमा चाहिँ उसको चाहिँ ज्ञान क्षमताकै आधारमा नै छान्नुपर्छ। तर सँगसँगै व्यवस्थापकीय क्षमता पनि चाहियो। शिक्षा भयो के हुन्छ भन्ने कुरा व्यवस्था क्षमता चाहियो। तर त्यत्रो त मान्छे शिक्षा व्यवस्था पनि ठुलो कुरा भन्नुहुन्छ। त्यो उसको एउटा लगनशीलताको विश्वविद्यालय भनेको चाहिँ साथै अनुसन्धान गरेर ज्ञान उत्पादन गर्ने हो भन्ने कुराको हुटुटी भएको मान्छेले व्यवस्थापन क्षमता पनि उसले विकास गर्न सक्छ र फेरि त्यो टिमवर्क गरेर चाहिँ उसले चाहिँ लिएर जान सक्छ। त्यसैले हामीले पनि यिनै मान्यताका आधारमा जानुपर्छ। तर तुरुन्त के हुन्छ भने तुरुन्त तपाईँ हामी के बुझ्दैछ भने हामी इतिहासको भर्खरै एउटा पुरानो प्रकारको निरङ्कुशता प्रणाली चरम एउटा आदिमवादी हिजोको अरस्तुको जमानाको चाहिँ पढाइ लेखाइ हाम्रो गुरुकुलको लेखाइ पढाइको शिक्षा भूगन्ते विद्याबाट भर्खरै आधुनिक शिक्षामा प्रवेश गरेको हुनाले यो सङ्कटकालमा केही समय हामीले लाग्न सक्छ। तर हामी अगुवा मान्छेहरू खास गरी हामी समाजवादी आन्दोलनमा जोडिएका मान्छेहरू हामीले चाहिँ यो ज्ञान र विज्ञानका पछिल्ला आविष्कारमा टेकेर हामी अगाडि जान चाहन्छौँ। त्यसैले शिक्षाको क्षेत्रमा पनि हामी सबभन्दा अगाडि हामी चिन्तन राखेर हामी जान्छौँ र हाम्रा विद्यार्थी साथीहरू र सबै युवा साथीहरू भन्छु यसो गरेर मैले पार्टीको मात्रै भएन फेरि सूर्य सरलाई तपाईँहरूलाई मैले पार्टीको मात्रै भने सबै यो पछिल्ला अबको जुन तपाईँहरूको नयाँ पिँढी छ तपाईँहरूको नयाँ पिँढीले यो जुन नयाँ संस्कारको संस्कृति अगाडि बढाएर लिएर जानुपर्छ। म यही यहाँ आग्रह र अन्त्यमा थोरै यहाँ साथै मौका पाउँदा थोरै पशुपतिको जात्रा सिन्द्राको व्यापार के भनौँ भने एउटा म तैँले पनि के गरिस् भने मलाई पनि गरेर आगो लाग्ने गरेको छ। मेरो कालखण्ड त त्यति बेला त हामी संविधान बनाउने सेना समायोजन गर्ने आदि काममा गयौँ। शिक्षा क्षेत्रमा त्यति ध्यान दिन पाइए तैपनि राम्रो गरेर नराम्रो चाहिँ गरेको छैन। तर नराम्रो गरेस् भने साथै आगो लाउँदै तथ्य दिनु पर्यो। सूर्य सरले नमानिदिनु होला म अब ट्विटरमा यसो हेरिरहेको छु यो चाहिँ काठमाडौँ विश्वविद्यालयको भिसी चाहिँ बाबुरामले चाहिँ आफ्नो ल्याएर चाहिँ सुरेशराज शर्मा जस्तो चाहिँ योग्य मान्छेलाई हटाएर त्यसले बिगारिदियो भनेर एकचोटि मिडियाले लेखिस् र हाम्रो परम मित्र पनि त्यो भ्रममा परे बेलामा सेयर गर्नुहुन्छ। त्यो यो हाम्रो सुरेशराज सरलाई म अत्यन्त आदर गर्छु। उहाँले आफै आफ्नो प्रधानमन्त्री छँदै आएर सायद यो 2 वर्ष समय उहाँको बाँकी नै थियो। उहाँले होइन प्रधानमन्त्रीज्यू मैले त अब छोड्नु पऱ्यो म बुढो पनि 20-22 वर्ष भयो छाड्नु बन्न थाल्नु भयो अनि म एकदम सक भएँ। म बल्ल बल्ल तपाईँले गर्नुभएको छ सर तपाईँले गर्दै बने कहाँ छोड्नु पाइँदैन भनेर 2-3 चोटि फर्काएँ उहाँलाई। तेस्रो चोटि भनेर होइन मैले राम्रै उद्देश्यले गरेर आयो यो बोर्ड हाम्रो ट्रस्टी छँदैछ यसो चेयरम्यान मै छु केही समयमा बस्छु र मैले मन परेका यस्ता रुचाएका मान्छेहरू पनि छन्। अब तपाईँ कुलपति भएको हुनाले तपाईँको साथ सहयोग त चाहि नै हाल्छ भन्नुभयो। अनेक गर्दाखेरि पनि उहाँले भनिसकेपछि अब होइन मैले चाहिँ यसलाई सेवा नै गर्छु तर राम्रो युवा मान्छे चाहिँ ल्याउँ भन्नुभयो। को भनेर हामी 2-2जना बस्यौँ अनि उहाँले पनि मकाचित्री चाहिँ मन ढल्काउनु आएको छ। मलाई पनि मकै भर्खर चाहिँ डाक्टर एउटा राम्रो इमेज भएको डाक्टर त्यसो भए ठिकै हुन्छ अवश्य लाग्यो। त्यसो भए ठिक छ त्यसो भए तर तपाईँले छोड्न पाउनु भन्न बोर्ड अफ ट्रस्टिजको बसेर नेतृत्व गरेर नेपालको एउटा जुन नमुना विश्वविद्यालय छ त्यसलाई अगाडि बढाउनुपर्छ भनेर अनि उहाँकै आग्रहमा म आफैले चाहिँ अनि गएर औपचारिक हस्तान्तरण गरेको यथार्थ यो हो। त्यसैले बाबुरामले विश्वविद्यालय बिगारेको भन्ने कुनै सत्य होइन। उसले फेरि गर्न पाएन सकेन अरू काममा लाग्यो तर बिगार्ने काम चाहिँ गरेन अब पनि गर्दैन कुनै भनेका